जयमसी नमस्ते यहाँहरू सबैलाई, म विनोद सेन ठगरीको तर्फबाट। प्रियजनहरू, आज म परमेश्वरको वचन लिएर आएको चाहिँ छु। आज 42 दिन पुग्यो यो कोभिड-19 महामारी चलिरहेको, र यसमा जब यो सुरु भयो त्यसपछि विभिन्न किसिमका विपन्न वर्गहरूलाई राहत बाँड्ने कार्यक्रमहरू, यो अभावमा जिएकाहरूलाई राहत बाँड्ने कार्यक्रमहरू सबै धर्मकाले गरे, बुद्धिस्टले, हिन्दूले, मुस्लिमले, अथवा परमेश्वर नमान्नेहरू, नास्तिकहरूले, आमा समूहहरूले, विभिन्न सङ्घ संस्थाहरूले गरे। त्यसमा क्रिस्चियनहरूले पनि यसमा हामीले भिडियोहरू, फोटोहरू हामीले धेरै देख्न पायौँ, र सुर्खेत इसाई समाजले त्यहाँको सुर्खेत नगरपालिकालाई मद्दत गरेको फोटोहरू, न्युजहरू चाहिँ आयो। त्यस्तै पछि ओल्ड भिजन संस्थाले पनि नेपालको सरकारको राहत पीडित कोषमा त्यहाँ राहत जम्मा गरेकोहरू न्युजहरू चाहिँ आयो। त्यस्तै पछिल्लो बुढानीलकण्ठले, बुढानील क्रिस्चियन इसाई समाजले पनि त्यहाँको नगरपालिकामा, नगरपालिकाको राहत कोषमा जम्मा भएको रकम जम्मा गरेको भिडियोहरू, फोटोहरू, न्युजहरू हामीले चाहिँ देख्न पायौँ। र त्यो लगायत व्यक्तिगत तर्फबाट क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तर्फबाट सित्तैमा खाना बाँड्नुभएको, सित्तैमा राहतहरू बाँड्नुभएको, घर घरमा अभाव परेको यी फोटो भिडियोहरू, एक एक न्युजहरू चाहिँ आयो। र यो देखिरहँदाखेरि मलाई खास यो बोलौँ कि नबोलाउँ जस्तो मलाई भइरहेको चाहिँ थियो। पछि मलाई यो होइन, यो बारेमा मैले बोल्नै पर्छ भनेर मैले मेरो आफ्ना केही कुराहरू, हामीहरू जो यसरी राहत दिँदाखेरि हामीले कस्तो, हामीले खास कसरी दिनुपर्ने थियो, कसलाई दिनुपर्ने थियो, कुन अवस्थामा दिनुपर्ने थियो, त्यो विचार पुर्याएर हामीले दिन पर्थ्यो कि जस्तो मलाई लाग्यो। र मैले यो वचन मैले तयार गरेँ, र यसमा मैले परमेश्वरको वचन पनि हेरेँ, हामीले कसै, र जब मैले यो सुर्खेतको सबैभन्दा सुर्खेतको क्रिस्चियन समुदायहरूले रात नगरपालिका कोषमा जम्मा गरिसकेपछि मैले के भने भने फेसबुकको कमेन्टमा, यदि तपाईँहरूले आफैले रात बाँड्नु भएको भएदेखि उनीहरूले राम्रो किसिमको रात पाउने चाहिँ थिए, कति बोरा चामल गयो, कति बोरा चाहिँ दाल गयो, त्यो डेटा पनि तपाईँहरूसँग तयार चाहिँ हुने चाहिँ थियो, राम्रो किसिमले हुने चाहिँ थियो, तपाईँलाई पनि सन्तुष्ट मिल्थ्यो, मेरो हाम्रो इसाई समाजले यतिजनालाई, यस्तो व्यक्तिहरूलाई, यस्तोलाई यति बोरा चामल, यति बोरा दाल हामीले चाहिँ बाँड्न चाहिँ सकियो, एउटा सन्तुष्ट पनि हुने चाहिँ थियो। र जो जसले जुन राहतमा, चाहे चर्चको कोषबाट होस्, चाहे व्यक्तिगत कोषबाट होस्, त्यो रकम दिनेहरूलाई पनि एउटा सन्तुष्टता मिल्ने चाहिँ थियो। यही भनेर मैले यो फेसबुकमा यिनै यो कमेन्ट लेख्दाखेरि त्यसको त्यही सम्बन्धित एकजना हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ अहिले मलाई चाहिँ थाहा भएन, उहाँले भन्नुभयो हामी त्यस्तो गर्न चाहिँ चाहेका चाहिँ नचाहेको होइन, चाहेका चाहिँ थियौँ, तर हामीलाई एउटा धर्म परिवर्तनको संज्ञा लगाउने भएर, यिनीहरूले धर्म परिवर्तन गर्दैछन् भन्ने संज्ञा लगाउने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसो गर्न सकेनौँ, नगरपालिकामा दिन बाध्य भयौँ भनेर उहाँ चाहिँ भन्नुभयो। यो भनिराख्दाखेरि मलाई के मनमा चाहिँ आयो भने, मलाई यो परमेश्वरको वचनको याद आयो कि हामी कहिले पनि असल कामको लागि हामी चाहिँ कसैसँग हामी चाहिँ डराउनु पर्दैन। हामी त के भयो, त्यस्तो किसिमको जुन बुढानीलकण्ठले गर्यो, ओल्ड भिजनले गर्यो, सुर्खेत इसाई समाजले गर्यो, एउटा डरमा हामी चाहिँ जिएर हामी गए जस्तो चाहिँ भयो, एउटा डरको लागि यिनीहरूले हामीलाई पछि केही गर्दैनन्, उनीहरूको लागि हामीलाई, उनीहरूले हामीलाई चाहिँ, उनीहरूले इसाईहरूलाई उनीहरूले पेलिरहेका चाहिँ छन्। यो त हाम्रो यथार्थ छँदै चाहिँ छ, यो पछिल्लो अवस्थामा अहिले पोखराका केशव आचार्यज्यू यहीँ पोखरामा जेलमा नै हुनुहुन्छ, त्यो त यथावटै छ, त्यो उनीहरूले हामीलाई पेलिरहेका छन्, तर हामी उनीहरूसँग एउटा हामी डराइरहेको चाहिँ अवस्था चाहिँ छ। र यदि हामी असल काम गर्छौँ भने डराउनु पर्दैन, परमेश्वरको वचनले त्यही भन्छ, यदि हामी सुकर्म गर्छौँ भने डराउनु पर्दैन, हामी कुकर्मको लागि हामी चाहिँ डराउनु पर्छ। यही वचन म तपाईँलाई यहाँ भनिएको चाहिँ छ, किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहन्छौ? त्यसो भए असल काम गर, तिमीहरूलाई तिनीहरूबाट प्रशंसा मिल्ने चाहिँ छ। हेर्नुहोस्, यति राम्रो वचन छ रोमी 13:3। वास्तवमा हामी कुकर्मसँग हामी चाहिँ डराउने हो, सुकर्मको लागि हामी डराउनु पर्दैन। अहिले यो रात बाँड्ने कार्यक्रममा जो हामी यसरी डाइरेक्ट यसरी नगरपालिकामा नै लगेर यसरी दिनुभन्दा हामीले आफैले बाँडेको भएदेखि एकदमै राम्रो हुने चाहिँ थियो। र ठिक छ, नगरपालिका मार्फत चाहिँ दिए तापनि म के भन्न चाहिँ चाहेँ भने, यदि सुर्खेत इसाई समाजले यसरी दिइरहँदाखेरि नि त्यतिखेर एकदमै न्युज के भइरहेको थियो भने, सरकारी जति पनि राहत बाँडेको
एकदम कुहिएको काम नलाउने चामलहरू बाँडिएको खबरहरू एकदम आइरहेको चाहिँ थियो। हामी त जानी जानी के भयो, हामीले एउटा भुङ्रोमा हात हाल्यौँ। हामी अब यसरी सरकारी राहत उताबाट चाहिँ तपाईँहरूले दिनुहुन्छ, त्यो राहत अब कुन ठाउँमा गयो, कति कसले ल्यायो, के गर्यो, त्यसको हिसाब किताब डेटाहरू सायद नगरपालिकालाई तपाईँले दिनुभयो। यसरी दिँदाखेरि यति रकम भनेर त उनीहरूलाई चाहिँ फोटो पनि खिच्नुभयो, हेल्प गरेको भनेर समाचार आयो। अनि त्यसपछि नगरपालिकाले पक्कै पनि तपाईँलाई तपाईँहरूको यति रकम र यति घर परिवारलाई यतिलाई हामीले चाहिँ बाँड्न सक्यो, यो किसिमको क्वालिटीको दाल, यो किसिमको चामल हामीले बाँड्न सक्यो भनेर पक्कै पनि तपाईँहरूलाई यसको जानकारी त उसले चाहिँ दिँदैन तपाईँलाई त। बरु तपाईँलाई त उल्टै के लाग्न चाहिँ सक्छ भने, जुन तपाईँले त्यसरी दिँदै राख्दाखेरि यिनीहरू इसाईहरू हुन्, यिनीहरूको आफ्नो तपाईँहरूले आफ्नो चरको कति बिचरा विश्ववासीहरूले भई नभई दशांश भेटी खोजेर त्यो चर्चमा दिनुहुन्छ र त्यो कसैले राजपीठले पाओस् भनेर तपाईँले चाहिँ त्यसरी चाहिँ दिनुहुन्छ, सरकारलाई तपाईँले दिनुहुन्छ। तर सरकारले तपाईँलाई के आरोप लगाइरहेको छ भने यिनीहरू डलरे हुन्, यिनीहरूको पैसा कहाँ हो र, यिनीहरूले त विदेशबाट आएको डलर हो, यिनीहरूको पैसा त जे गर्दा नै हुन्छ, यिनीहरूको आफ्नो पैसा होइन, जति पनि चर्चबाट डलर यिनीहरूमा चाहिँ आउँदो रहेछ, यिनीहरू क्रिस्चियन हुन्, ठिक छ, हामीलाई चाहिँ दिए, यिनीहरूको डलर हुन्, जति पनि डलर आउँछ भनेर त्यस्तो किसिमको आरोप प्रत्यापहरू तपाईँमा चाहिँ आउँछ। जब तपाईँले यो रातहरू बाँडिराख्दाखेरि, जब यो COVID-19 महामारी त्यस्तै 15-20 दिन चलिरहेको चाहिँ थियो, त्यसमा 2 अरब हुँदै युरोपियन युनियनले 10 अरब नेपालको राहत कोषमा पठाएको समाचार आयो। त्यो 10 अरब त्यसरी आउँदाखेरि युरोपियनहरू क्रिस्चियन कन्ट्रीहरूबाट नै त्यो त्यसरी चाहिँ आएको चाहिँ थियो। त्यो तिनीहरूलाई आउँदा डलर आएको हुँदैन, राहत आएको हुन्छ, मद्दत आएको भन्छन्। ल हेर्नुहोस् है, तपाईँहरूलाई युरोपियन कन्ट्रीहरूले त्यसरी युरोपियन युनियनले त्यसरी राहत कोषमा सरकारको राहत कोषमा जम्मा हुँदाखेरि त्यहाँ डलर आयो, क्रिस्चियनहरूले पठाएको क्रिस्चियनको देशबाट डलर आयो भनेर भनिँदैन। त्यहाँ के भनिन्छ, यस्तो राहतको लागि युरोपियन युनियनबाट सहयोग आयो भनेर भनिन्छ। तर तपाईँले 1 रुपियाँ भए पनि तपाईँको चर्चबाट अथवा विश्ववासीले कति राज लिएर तपाईँले जानुभयो भने तपाईँलाई के आरोप आउँछ थाहा छ? तपाईँलाई आउँछ यिनीहरू डलरै हुन्, यिनीहरू डलरबाट यिनीहरूले पैसा कमाइरहेको छ, यिनीहरूलाई डलर आइरहेको चाहिँ छ भनेर आउँछ। त्यही भएर अब हामी यस्तो परिस्थितिमा चलिरहँदाखेरि हामी किन हामी के डराइरहेका चाहिँ छौँ? हामी कुकर्म, परमेश्वरको वचन स्पष्ट भन्यो, कुकर्मको लागि हामी डराउने हो, सुकर्मको लागि हामी चाहिँ डराउने होइन। हाम्रो राम्रो कामहरू हामीले समाजमा हामीले चाहिँ देखाउने हो, हामीले गरेका मद्दतहरू हामी आफैले चाहिँ देखाउने हो। यदि हामी चाहिँ डराउँछौँ भने फेरि परमेश्वरको वचनले तपाईँलाई म यो कुरो भन्छ, डरको फेरि तपाईँलाई ठिक छ डर लाग्यो होइन, अब यसमा परमेश्वरको वचनले फेरि के भन्छ त होइन, ल हामी कुकर्म गर्दा त हामी चाहिँ डरायौँ डराउँ, हामी सुकर्म हुँदा पनि हामीलाई चाहिँ डर लाग्यो अरे है, कसैले के भन्छ कि होइन, यो सरकारले के गर्छ कि, नगरपालिकाले केही गर्छ कि, केही गर्छ कि, कसो गर्छ कि, हामीलाई दुःख दिन्छ कि, हुन त दुःख त तपाईँहरूलाई दिइरहेको छ होइन, तपाईँहरूलाई चाहिँ दुःख त उहाँहरूले चाहिँ दिइराख्नु भएको चाहिँ छ। तपाईँले बाइबल बोकेरले नै हिँड्न पाउनुहुन्न, तपाईँलाई कसैले बिनाथेमा त्यतिकै रिपोर्ट गर्यो भने तपाईँलाई जेल चाहिँ हालिन्छ, यस्ता घटनाहरू त परिरहेको चाहिन्छ। अहिले आलै भइरहेको जेल चाहिँ केशव आचार्यज्यू अहिले जेलमा हुनुहुन्छ, यो कुरा त सबै विषयहरूलाई चाहिँ थाहा नै चाहिन्छ। अब डरको बारेमा परमेश्वरको वचनले जब हामी सुकर्म गर्दा पनि, असल र भलाइ काम गर्दा पनि यदि हामीलाई लान्छना र आउँछ भने कसैबाट, परमेश्वरको वचनले फेरि यहाँ भन्छ, हेर्नुहोस् 1 पत्रुस 3:14 त्यहाँ भनिएको चाहिँ छ, धार्मिकताको खातिर दुःख, धार्मिकताको खातिर दुःख भोग्नु परे पनि तिमीहरू धन्यका हौ, तिनीहरूको धम्की डर नमान र भयभीत नहो, 1 पत्रुस 3:14। यदि हामी सुकर्म गर्छौँ, सुकर्म गर्दा गर्दै पनि, असल गर्दा गर्दै पनि, यो देशमा समाजमा यदि हामीलाई कसैले लाञ्छना लाएर हामीलाई दुःख कष्ट हामीलाई दिन्छ भने, हामीलाई कसैले चाहिँ डर र धम्की दिन्छ भने, त्यो टाइममा के भन्नुभएको छ परमेश्वरले, तिनीहरूको डर र धम्की नमान र भयभीत नहो, 1 पत्रुस 3:14। हामीले यो वचनलाई हामीले मनन गर्नु पर्ने चाहिँ थियो। र अब त्यसैले गर्दाखेरि जति पनि तपाईँहरूले राहत वितरण गरिसक्नुभयो, दिइसक्नुभयो, र त्यस कारण तपाईँहरूले यी राहत बाँड्दाखेरि यी कुराहरूको विशेष चाहिँ
होसियार चाहिँ राख्न चाहिँ पर्ने थियो। तपाईँहरूले तपाईँहरूको आस्थालाई कसले सम्मान गरेको छ, कसले रेस्पेक्ट गरेको चाहिन्छ, कसले आधार गरेको चाहिन्छ, होइन कसले दुःखहरू दिएको चाहिन्छैन। देश गणतन्त्र धर्मनिरपेक्ष भएको यत्रो वर्ष भइसक्दा पनि एउटा धार्मिक स्वतन्त्रता नेपाली इसाईहरूले चाहिँ पाउन सकिरहेको छैन, एउटा अङ्कुशमा बाँधिएका छन् भने यो अङ्कुश यस्तो हुँदाहुँदै पनि तपाईँहरू अझै डराएर यसरी नै तपाईँले अझै डर गर, हामीलाई केही नगर भनेर तपाईँले यसरी उहाँहरू सामुन्ने घुँडा टेकेर उहाँहरूलाई नै उल्टै तपाईँले सहयोग गरिनुभएको छ। उहाँहरूले तपाईँहरूलाई पेलिराख्नु भएको चाहिन्छ, तर उनीहरूमा उहाँहरूमा के प्रभाव भएको चाहिँ थाहा छ तपाईँहरूले? बिचरा यिनीहरू इसाईहरू हुन्, कति दुःख सुख गरेर कति कष्ट गरेर आफ्नो भई नभई यिनीहरूले दशाङ्क्ष भेटी परमेश्वरको वचन बाइबलले चाहिँ दुःखी गरिबलाई चाहिँ हेल्प गर मद्दत गर भनेको चाहिँ छ, त्यही भएर यिनीहरूले दिएका होला। कति ज्ञानी कसल असल असल ज्ञानी यिनीहरूलाई त हामीले परेकै बेलामा सहयोग गर्नुपर्छ, यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर यिनीहरूले चाहिँ के भनेको तपाईँलाई थाहा पाउनुभएको छ? होइन, बरु यिनीहरूलाई त विदेशबाट डलर आएको चाहिँ छ, यिनीहरूलाई चाहिँ हामीले कसरी हुन्छ डर देखाएर हुन्छ कि धम्की बढाएर हुन्छ, बरु अझै धेरैले भनेर यिनीहरूसँग माग्नुपर्छ भनेर भनिरहेको प्रशस्त उदाहरण छ। किन आज होइन भने किन आज एउटा इसाईलाई झुटो आरोप लगाएर मुद्दा खेप्न लगाएर जेल र जेलमा चाहिँ राखेर परेरी चौकमा राखेर डिपोजिट राख्न लगाएर आज किन पैसा मागिन्छ? के नेपालका इसाईहरू यो देशका नागरिक होइनन्? आज तपाईँले यो कुरो के बुझ्नुभएको छ के? फेरि तपाईँलाई म अर्को कुरा म के भन्न चाहिँ चाहे भने फेरि परमेश्वरको वचनले यहाँ गहिरो कुराहरू भनिरहेको चाहिन्छ। त्यो हो परमेश्वरको वचन मत्ती 7:6। हेर्नुहोस् है, मत्ती 7:6 एकदमै परमेश्वरको गहिरो कुराहरू भनिभएको छ हामीले दिने कुरामा, है कसैलाई दिने कुरामा हामीले कसरी गर्नुपर्छ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू कुकुरको अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले कुल्छन् र फर्की तिमीलाई हमला गर्लान्। मत्ती 7:6। तपाईँले दिनुभएको राहत कसलाई दिनुभएको छ? तपाईँले दिनुभएको मद्दत कसलाई दिनुभएको चाहिँ छ? यहाँ गहिरो कुरा आउँछ। तपाईँले दिएको त्यो मोती कसलाई फालिदिनु भएको छ? तपाईँले दिएको त्यो जुन पवित्र कुराहरू जुन विश्वासीले भई नभई सकी नसकी दशाङ्श र भेटी ल्याएको त्यो मद्दत राहतको पीडित कोष भन्दै कसलाई दिनुभएको चाहिँ छ? कतै तपाईँको राहतको कोषहरू तपाईँलाई खुट्टाले कुल्चिएर तपाईँलाई उल्टै हमला गर्ने अवस्था त सिर्जेको छैन। तपाईँले मत्ती 7:6 स्पष्ट पाउनुहोस्। यदि तपाईँको यसमा भन्न खोजेको कुरो तपाईँको धर्मको तपाईँको आस्थाको सम्मान हुँदैन भने तपाईँले मोतीहरू किन तपाईँले त्यसरी फाल्नुहुन्छ? यदि तपाईँले राम्रो गर्नुहुन्छ, राम्रो गर्दा गर्दै असल गर्दा गर्दै भलाइ गर्दा गर्दै पनि तपाईँलाई उनीहरूले उल्टै फर्केर तपाईँलाई टोक्छन् र हमला गर्छन् भने त्यस्तालाई तपाईँले किन आफ्नो पवित्र कुराहरू रा जस्तो कुराहरू फाल्नुहुन्छ? यो कुराहरू आज हरेक इसाईले बुझ्नु पर्ने हुन्छ। त्यसैले म तपाईँहरूलाई यो भन्न चाहे कि अन्त्यमा तपाईँले कसैलाई पनि जुन त्यसरी तपाईँले एउटा रात बाँड्नु भएको भएदेखि मैले भने जसले तपाईँलाई चाहिँ सम्मान गर्छ, जसले तपाईँलाई रेस्पेक्ट गर्छ, त्यस्तो व्यक्ति मार्फत, त्यस्तो संस्था मार्फत, त्यस्तो पार्टी मार्फत तपाईँले रात बाँड्नु भएको भए धेरै असल र राम्रो चाहिँ हुने चाहिँ थियो। किनभने तपाईँको सम्मान गर्नलाई, तपाईँको आस्थालाई रेस्पेक्ट गर्नलाई आज देशमा आमूल परिवर्तन पार्टी खडा भइसकेको यहाँहरू सबैलाई चाहिँ थाहा छ। आज कुनै पनि पार्टीले तपाईँको रेस्पेक्ट तपाईँको आशालाई सम्मान गरेका चाहिँ छैनन्, उल्टै लुट्ने काम गरिरहेका छन्। विभिन्न दोषहरू, विभिन्न किसिमको लाञ्छनाहरू लगाएर, विभिन्न किसिमको भ्रमका कुराहरू चाहिँ छरेर तपाईँहरूलाई चाहिँ जेल नेल ल पारिरहेका चाहिँ छन्। तर आमूल परिवर्तन मसीह पार्टी तपाईँको आस्थालाई सम्मान गर्ने एकमात्र पार्टी खडा भएको चाहिँ छ। र यदि यो पार्टी मार्फत तपाईँले यो पार्टी मार्फत तपाईँका राहतको रकमहरू नेपालमा यो अहिलेको अवस्थामा बाँड्न सकिन्थ्यो भने अवश्य पनि राम्रो हुन्थ्यो। किन कसरी राम्रो हुन्थ्यो भने जब यो रकम बाँड्न सक्नु पाएदेखि
किन भन्दा तपाईँ हामी विश्वासी हो, विश्वासी यसको नागरिक हो, त्यस कारणले गर्दा सरकारको नियम कानुनको लागि विश्वासी हुँ र हामीलाई चुनाव आउँछ, चुनावमा हामीलाई भोटको जरुरी पर्छ र भोटको जरुरी पर्दाखेरि हामीले आफ्नै आस्थालाई सम्मान गर्नेले भोट पाउने अवसर मिल्ने थियो। तपाईँहरूलाई थाहा छ अब अहिले यति साह्रै जति पनि यो 30 वर्षमा सरकारहरू विभिन्न किसिमको परिवर्तन भए जनताहरूले कहिले एउटा खुसीको महसुस कहिले पनि गरेका छैन, उनीहरू आत्तिएका छन्, उनीहरू तडपिएका चाहिँ छन्। 30 वर्षसम्म यिनीहरूले पार्टीहरूले चाहिँ हेरे, कसैले पनि केही गर्न सकेन, गर्दा उनीहरूले अब अर्को नयाँ जुन परमेश्वरको डर भएको त्यो नयाँ नेपाललाई एउटा समृद्ध र आमूल परिवर्तन गर्ने व्यक्ति र पार्टी उनीहरूले खोजिरहेका चाहिँ छन्। जसरी तपाईँ हामी परमेश्वरमा आउनुभन्दा अगाडि हामी विभिन्न किसिमको यहाँ भएको हाम्रो कुर्तीबाट हामी जगडिएका थियौँ, आत्तिएका थियौँ, जब परमेश्वर चाहिँ आउनुभयो, जब परमेश्वरले उद्धार मुक्तिको कुरा येशू कृष्ण हो भन्ने कुरो जब नेपालमा यसको सुसमाचार फैलियो र यसमा हामीले विश्वास गऱ्यौँ, त्यसपछि हामीलाई पुराना कुराहरू हामीलाई विरक्त लाग्यो, ती कुरीतिका कुराहरूबाट हामी एउटा नयाँ भयौँ। परमेश्वरले भन्छ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सिर्जना भएर पुराना कुराहरू बिति गयो भनेर बाइबलमा स्पष्ट भनेको छ नि। यही कुरा हामीलाई के भएको होइन र हामी ती पुराना कुराहरूलाई त्यागेर हामी नयाँ जीवन नयाँ भएको होइन र आज यस्तै नयाँ नेपाल, नयाँ आमूल परिवर्तन, नयाँ नेपाल र नयाँ विकास, नयाँ सोचको लागि आज नेपाली मान्छेहरू तडपिरहेको चाहिँ छ। किनभने 30 वर्षसम्म उसले चाहिँ हेरिसकिसक्यो, विभिन्न किसिमको दल बहुदलहरूले, विभिन्न किसिमका पार्टीहरूले पालै पालो प्रधानमन्त्री हुँदै सरकार चलाइसके, तर पनि देशमा केही पनि परिवर्तन पनि हुन चाहिँ सकेन। र यदि यस्तो किसिमको मौका यदि अहिले हामीले जनतालाई हामी एकगठ भएर हामी चाहिँ राहत बाँड्न, जसलाई तपाईँको आस्थालाई चाहिँ सम्मान गर्छ त्यो पार्टी मार्फत राहत बाँड्न सकेको भएदेखि यो चुनावमा धेरै राम्रो हुने थियो र हाम्रा मान्छेहरू जो नियम कानुन बनाउने ठुलो देशको उच्च स्थानमा चाहिँ पुग्ने चाहिँ थिए, तपाईँलाई हमेसा तपाईँको आस्थालाई सम्मान गर्ने थिए। अब तपाईँले फेरि भन्न सक्नुहोला यसले त पार्टीको कुरा पो गर्यो, हाम्रो परमेश्वरै हुनुहुन्छ उहाँ नै, पार्टीले केही पनि गर्न सक्दैन जो आए पनि भनेर तपाईँले यो भन्न सक्नुहोला। तर तपाईँलाई म भन्दछु परमेश्वरको वचनले फेरि भन्दछ यदि जग नै नष्ट भयो भने धर्मीजनले के गर्न सक्छ। जगको बलियो बनाउन लागि पहिला जग चाहिँ खडा गर्नको लागि हामी अवश्य हामी देशको उच्च स्थानमा पार्टीको नियमहरू बनाउने ठाउँमा, नीति नियम बनाउने ठाउँमा हामी पुग्नु जरुरी चाहिन्छ, अनि मात्र हामीहरूको जग चाहिँ बलियो हुन्छ। त्यसपछि बल्ल धर्मीजनले जगै नष्ट भयो भने तपाईँले जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै तपाईँ धर्मी बन्नुहोस्, जतिसुकै रात र मद्दत तपाईँले पुर्याउनुहोस्, तपाईँलाई केही हुँदैन, तपाईँलाई उल्टै फर्की तपाईँलाई टोक्ने काम हुन्छ, तपाईँलाई विभिन्न झुटा मुद्दाहरू लगाएर विभिन्न किसिमको समस्या बनाएर फसाउने काम हुन्छ। त्यही भएर मित्रहरू म तपाईँलाई भन्छु सबैभन्दा पहिला हामीले चाहिँ जग चाहिँ बलियो बनाऊँ, साथसाथै धर्मीजनहरूले पनि प्रार्थना गरौँ र हाम्रा मान्छेहरू देशको उच्च स्थानमा पुग्न सकेको होस्, हाम्रो आस्थालाई सम्मान गर्न सकेको होस् र हाम्रो आस्थालाई एउटा संरक्षण हुन सकेको होस् भनेर म यहाँहरूलाई यही भन्न चाहँदै म हस्त म यहाँहरूसँग बिदा हुन्छु। अवश्य पनि तपाईँले यो भिडियो मन पराउनु भयो भने यसको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबर गरिदिनु होला। कुनै किसिमको प्रतिक्रिया भए तपाईँले तल लेख्न नभुल्नुहोला। हस्त म आजलाई यति भन्दै म बिदा हुन्छु। हस्त जय मसीह, नमस्ते, धन्यवाद।